हेलो नमस्ते सन्जय, मैले नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा युवेल क्यालिबर्न GK2 पड लिएर आएको छौँ। यसलाई चाहिँ हामी GK2 क्यालिबर्न कोको पड पनि भन्दछौँ। एयर फ्लो सेन्सर जुन चाहिँ हामीलाई पप सेन्सर पनि भन्दछौँ। यो चाहिँ ड्यामेज भएको कारणले चाहिँ यो मार्केटमा चाहिँ उपलब्ध नभएको कारणले चाहिँ यसलाई चाहिँ हामीले कसरी चाहिँ यसलाई चाहिँ फेरि हामीले युजमा लिएर आउन सक्छौँ भनेर चाहिँ मैले यो सानो भिडियो लिएर आएको। मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकनलाई प्रेस गरिदिनु। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला भन्दै जुन यो भिडियो सुरुवात गर्नुभन्दा अगाडि चाहिँ मेरो च्यानलको सानो प्रोमोपछि चाहिँ हामी यसलाई सुरुवात गरौँ है त। जुन यो GK2 पडमा को कारणले चाहिँ हाम्रो पप सेन्सर अथवा एयर फ्लो सेन्सर सर्ट भएर चाहिँ ड्यामेज हुने गर्दछ र त्यो कारणले चाहिँ यो अटो फायरिङ हुने फायरिङ नहुने प्रब्लमहरू चाहिँ यसमा चाहिँ आउने गर्दछ। पप सेन्सर चाहिँ हामीले चेन्ज गरिकन यसलाई रिपेयरमा लिएर आउन सक्छौँ। तर पप सेन्सर मार्केटमा नपाएको खण्डमा चाहिँ बटन राखिकन पनि यसलाई हामीले रिपेयरमा लिएर आउन सक्छौँ भनेर चाहिँ मैले यो सानो युजफुल भिडियो चाहिँ लिएर आएको। पप सेन्सर चाहिँ ड्यामेज भएको कारणले चाहिँ मार्केटमा पाएको खण्डमा त ठिकै छ, पप सेन्सर चाहिँ लगाइकन हामीले यसलाई रिपेयरमा लिएर आउन सक्छौँ। तर मार्केटमा नपाएको खण्डमा चाहिँ यो चाहिँ हामीले फाल्नुभन्दा नयाँ लिनुभन्दा पनि यसमा बटन राखिकन पनि रिपेयरमा लिएर आउन सक्छौँ भनेर चाहिँ मैले यो भिडियो लिएर आएको हुँ। यसरी चाहिँ हामीले यो जुन बटन राखिकन यसलाई हामीले रिपेयरमा चाहिँ लिएर आउन सकिन्छ भन्दै मेरो भिडियो कस्तो लाग्छ प्लिज लाइक कमेन्ट र सेयर गरिदिनु होला। साथै नयाँ भ्युअर्सहरू मेरो च्यानल भिजिट गर्दै हुनुहुन्छ भने मेरो च्यानल चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। साथै बेल आइकनलाई प्रेस गरिदिनु होला। कस्तो भिडियो हजुरलाई चाहिन्छ प्लिज कमेन्ट पनि गरिदिनु होला। जुन हामीले यो GK2 क्यालिबर्न कोको पडमा चाहिँ हामीले बटन राखिकन यसलाई चाहिँ युजमा लिएर आउन सक्छौँ भनेर चाहिँ मैले सानो युजफुल भिडियो लिएर आएको थिएँ भन्दै अर्को भिडियोमा चाँडो भेट्ने बाचा गर्दै यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु।